नछौ बालनलाई, नछौ है बालनलाई, नछौ हेर्न लायकको काठमाडौँ बनायो बालन बाबु, त्यो त सहातेली हो, तराईको हो, कहाँ काठमाडौँमा? त्यसले चाहिँ तपाईँको काठमाडौँको धार्मिक सांस्कृतिक कुराहरू बुझेको छ? बोक्छौँ हामी, ल के गर्नुहुन्छ ल, हामी स्वतन्त्र छौँ, बोक्छौँ ल, बोक्छौँ ल, बलुन ज्याल बोक्छौँ। बालनको नियतमा खोट छैन है, अरूको भन्न सक्दिनँ म, तर बालनको नियतमा खोट छैन। किन भन्दा बालनले महानगरपालिकाभित्र आफ्नो परिवारवाद घुसाएनन्, महँगो गाडी रोजेनन्, बालनहरूको भनेको गणतन्त्रको फुलहरू हो भनेर प्रचण्डले कति राम्ररी स्वीकार गरे। 72 सालमा तपाईँलाई हामीले बोकेको बिर्सिनुभयो केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू? हुन त त्यो बुर्ज खलिफाको नाम पनि अर्कै भइसकेको रहेछ। अस्ति भूषण दाहालको एउटा अन्तर्वार्ता हेर्दै थिएँ, भूषण दाहाल आफै भन्दै थिए त्यो बुर्ज खलिफा होइन, त्यो बुर्ज ओलिभा अरे, भूषण दाहालले भनेको अन्तर्वार्तामा। 10 औँला जोडेर प्रधानमन्त्रीज्यूलाई भन्छु म, आज सबैले गो हेड बालन भनेका छन् क्या, गो हेड बात भनेका छैन नि। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली र बालन शाह अहिले सामाजिक सञ्जालमा हटकेक बनिराख्नु भएको छ। प्रधानमन्त्री बालन शाहलाई एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्कियो त्यसलाई छुनुहुन्न भन्छन्, मनपरी बोल्छ त्यसलाई चाहिँ चलाउनै हुँदैन, चलाउनै हुँदैन रे, त्योसँग जनमत छ रे, यो खालका तर्क गर्दै हाम्रा धेरै कार्यकर्ता छन् तर विरोधीसँग लड्दैनन्, अनि हामी कसरी लड्ने, यी खालका तर्क गरिराख्नु भएको छ। बालन शाह पछिल्ला केही दिन यता विभिन्न टिका टिप्पणी खास गरी सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीलाई लक्षित गरेर, कहिले त्यो 20 मिटरको खोला किनाराको केसमा होस्, कहिले बाल दिवसकै, यिनै प्रधानमन्त्रीलाई बरु म शुभकामना दिन्छु भनिराखेको परिस्थिति पनि देखिन्छ। किन देश चलाउने प्रधानमन्त्री र महानगर चलाउने मेयर सामाजिक सञ्जालमा र सार्वजनिक कार्यक्रममा यसरी वाक्युद्धमा र लेखनी युद्धमा उत्रिए? अब संहिता आइसके पछाडि, 72 को संविधान पछाडि देशमा 3 सरकार छ। हजुर, स्थानीय तहको सरकार भनेर स्थानीय सरकार भनेको छ एउटा, प्रदेशको सरकार भनेको छ, केन्द्रीय सरकार भनेको छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमध्ये पनि सबैभन्दा मुख्य माथिल्लो बडीमा भनेको केन्द्रीय सरकार छ, जो 753 स्थानीय तहको प्रमुख रूपमा अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो त प्रधानमन्त्रीज्यूलाई के अनुरोध छ भने, 10 औँला जोडेर प्रधानमन्त्रीज्यूलाई भन्छु म, प्रधानमन्त्रीज्यू तपाईँले देशको कार्यकारी तहमा जुन सम्हालिरहनु भएको छ, तपाईँ एउटा महानगरको मेयरसँग किन यस्तो चाहिँ तपाईँको चाहिँ जुदाइरहनु भएको छ? हेर्नुहोस्, किन जुदाइ गरिरहनु भएको छ? हेर्नुहोस्, किन तपाईँ चाहिँ पोठेजरी खेलिरहनु भएको छ? किन एकजना स्वतन्त्र उम्मेदवार जसले केही गर्छु भनेर केही परिणाम पनि दिइरहेका छन्, अनि हरेक चाहिँ तपाईँको महानगरको निर्णयमा किन तपाईँ चाहिँ सिङ जुदाउनु जानुहुन्छ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हेर्नुभयो भने फुटपाथको कुरा आयो, यिनै चाहिँ तपाईँको ठुला दलहरू सिङ उद्याएर गए बालन शाह लक्षित भएर। हजुर, फेरि फुटपाथ बढाउने न्यु रोडमा र चाहिँ पार्किङ, त्यो रोडमा पार्किङ गरेर नपाउने कुराहरू आयो, फेरि चाहिँ तपाईँको चाहिँ एमाले सिङ उद्याएर गयो। खोला किनाराको कुरा आउँछ, एमाले सिङ उद्याएर जान्छ। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ पार्किङ धरारामुनि पार्किङ निशुल्क भन्छ महानगरपालिका, पुरानो बस पार्क मुनि निशुल्क पार्किङ भन्छ महानगरपालिका, कहाँ हुन्छ? राज्यको अर्बौँ ढुकुटी खर्च भएको छ त्यहाँ, लाखौँको गाडी करोडौँको गाडी चढ्नेले 20 रुपियाँ पार्किङ तिर्न सक्दैन भनेर फेरि प्रधानमन्त्रीज्यू आफै बोल्नुहुन्छ, उहाँ आफै चाहिँ सिङ उद्याएर जानुहुन्छ। अनि उहाँ आफै अहिले के भन्नुहुन्छ भन्दा, सार्वजनिक कार्यक्रममा हुन त यो 3 महिनादेखिको यो वार हो, स्वाभाविक पनि के हो भन्दा, बालन शाहले केपी शर्मा ओलीप्रति लक्षित गर्नुको कारण भनेको चाहिँ कतिपय निर्णयहरू उहाँकै पालामा भएको छ। जस्तै गृहबन्धुको कुरा गरौँ, हेर्नुहोस्, सर्वोच्चको निर्णय आयो अनि बालन शाहले चाहिँ तपाईँको स्ट्याटस लेखे, त्यो त सत्य कुरा थियो नि, सर्वोच्चले गरेको निर्णय नै हो त्यो। हेर्नुहोस्, अनि जसले गरे ऊप्रति लक्षित त हुनै पर्यो नि, होइन, एकजनालाई चाहिँ तपाईँको चाहिँ लक्षित गरेर कार्यक्रम छ, उहाँले गरेको चाहिँ नराम्रो काममा अर्कोलाई गएर हानेर त भएन, त्यस कारणले गर्दा उहाँले चाहिँ बालन शाहप्रति लक्षित गरेर
चाहिँ तपाईँको हिजो अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति चाहिँ आपत्तिजनक छ। हेर्नुहोस् प्रधानमन्त्रीको लेभलबाट पहिलो कुरो त्यो उहदै मिल्दैन। प्रधानमन्त्री जस्तो मान्छे एउटा महानगरको मेयरसँग जुझ्ने भनेको त्यो उहदाले पनि दिँदैन एउटा। दोस्रो कुरो भनेको चाहिँ आज सबैले गो हेड बालेन भनेका छन्, क्या गो हेड बा त भनेका छैन नि, किन भन्दा बालाई त बहिष्कारै भनेको छ सबैले जनताले, अनि गो हेड बालेन भनिरहेको अवस्थामा। अनि बालेन शाहले हिजो चाहिँ तपाईँको चाहिँ अलि अगाडि स्ट्याटस लेख्दै थिएँ, हेर्नुहोस् त्यो सन्दर्भमा पनि सिङ्गो एमाले जुद्यो। अब हिजो प्रधानमन्त्रीज्यूले दिउँसो एकाथरी चाहिँ तपाईँको त नारायण थरी टिप्पणी गर्नुभयो, एउटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको केटो घरि बैगुनी केटो भन्नुहुन्छ उहाँ, हेर्नुहोस् आफ्नै पार्टीका चाहिँ युवा नेतालाई, अब अर्कोलाई चाहिँ अटेरी केटो अथवा के केटो हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त प्रधानमन्त्रीको तहबाट गर्न हुने कामै होइन। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएछ कार्यक्रममा, लोकप्रियता उहाँको छ, किन छुने उहाँलाई, छुनु हुँदैन, सत्य कुरा हो, नछौ बालनलाई, नछौ है बालनलाई, नछौ बालनलाई, नछौ नचलाऊ बालनलाई। बालनलाई चलाउँदाखेरि बारको हालत के हुन्छ भन्ने कुरा अस्तिको रेटिङबाट थाहा भइसक्यो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि बालनलाई नछौ, बालनलाई काम गर्न देऊ, र बालनले काम गर्दा गल्ती कमजोरी कोही भयो भने बरु केन्द्रीय सरकारले चाहिँ यति भयो यस्तो भयो है गल्ती कमजोरी यो चाहिँ संयुक्त रूपमा निर्णय गरेर गर्नुपर्ने कुरा भनेर सुझाव दिन प्रधानमन्त्रीज्यूले सक्नुहुन्छ। अर्को कुरो भनेको बालनलाई त ओली बाले त फुलमाला लगाइदिन पर्ने हो के, फुलमाला लाउनु, फुलमाला लाएर उनलाई त दुबोको माला फुलमाला लाएर चाहिँ तपाईँको चाहिँ सम्मान गर्नुपर्ने थियो। बाबु हाम्रा यो चाहिँ तपाईँको चाहिँ लफङ्गाहरूले केही गर्न सकेनन्, महानगर यत्रो समयसम्म चलाए तर तिमी आयो जिउँदो छोरो आयो, तिमीले चाहिँ महानगरलाई साँच्चीकै महानगर सांस्कृतिक महानगर बनाएर देखायो, धार्मिक चाहिँ तपाईँ पर्यटकीय हिसाबले चाहिँ र अरू चाहिँ तपाईँको चाहिँ सरसफाइको हिसाबले पनि व्यवस्थापकीय पाटो हेरेर पनि तिमीले चाहिँ साँच्चीकै हेर्न लायकको काठमाडौँ बनायो बालन बाबु भनेर बाहरले त फुलमाला लगाइदिनु पऱ्यो बालनलाई। तर उहाँहरूको त्यो किसिमको चाहिँ तपाईँको चाहिँ कटाक्ष देखे पछाडि त होइन, कोही लेख्छन् तपाईँको जातीय सद्भाव चाहिँ भड्काउने हिसाबले, त्यो त साहतेली हो, तराईको हो, कहाँ काठमाडौँमा त्यसले चाहिँ तपाईँको काठमाडौँको धार्मिक सांस्कृतिक कुराहरू बुझेको छ, कुन गल्ली थाहा छ बालनलाई भनेर चाहिँ तिनै पार्टीका नेताहरू बोल्छन्। हेर्नुहोस् न्यू रोडमै गएर हेर्नुहोस्, अनि जनता झुक्किएर काठमाडौँको जनता झुक्किएर भोट हालेर जिताइहालेछन्, अहिले कस्तो पछुताइरहेछन् भनेर तिनै भन्छन् गएर न्यू रोडमै गएर। तर आम जनताले के भनिरहेछन् भन्दा बालन ठिक भनिरहेछन्। तपाईँ अहिले अधिकांश चाहिँ तपाईँको वरिष्ठ पत्रकारहरू समेत टेलिभिजनमा आएर अन्तर्वार्ता दिन थालेका छन् र उहाँहरूले के भन्नुभएको छ भन्दा बालनको नियतमा खोट छैन है, अरूको भन्न सक्दिनँ म, तर बालनको नियतमा खोट छैन, किन भन्दा बालनले महानगरपालिकाभित्र आफ्नो परिवारवाद घुसाएनन्, महँगो गाडी रोजेनन्, ठेक्कापट्टामा लामो हात गरेनन्, ठेकदारसँग कमिसन खाएनन्। उनले चाहिँ तपाईँको चाहिँ यी व्यापारीहरूसँग मिलेर चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ फन्डा अथवा चाहिँ आर्थिक अपचलनको कुराहरूमा उनी अगाडि बढाएका छैनन्। त्यस कारणले गर्दा बालन शाह अहिलेसम्म मिस्टर क्लिन छन्, त्यस कारणले गर्दा बालनको नियतमा खोट छैन भनेर अहिले आम नागरिक समाज भन्नुहोस्, हामी जस्ता चाहिँ भौतिक वर्ग भन्नुहोस् चाहिँ तपाईँको चाहिँ पत्रकारहरू वरिष्ठ पत्रकारहरू समेत आएर यी विषयमा चाहिँ र सर्वसाधारण जनताहरू समेत हेर्नुहोस् चाहिँ यसरी बोलिरहेको अवस्था। अनि एमाले चाहिँ तपाईँ काङ्ग्रेस पनि झुक्क बोलेको छैन, माओवादी वास्तै छैन, प्रचण्डले त भनिसके बालन हर्क भनेको गणतन्त्रको फुलहरू हो भनेर प्रचण्डले कति राम्ररी स्वीकार गरे। हेर्नुहोस् यसरी स्वीकार गर्न सक्नु पऱ्यो नि, तर अहिलेको सरकारले चाहिँ त्यही गणतन्त्रमा फलेको त्यो फुलको त्यो कोपीले निमट्न खोजेको जस्तो चाहिँ अहिले तपाईँ हामी सबैले चाहिँ अनुभव गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा फेरि पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँको हाइट धेरै माथि हो, हेर्नुहोस् तपाईँ सिङ्गो देश हेर्नपर्ने मान्छे, 753 स्थानीय तहमा कहाँ कहाँ के भएको छ भनेर हेर्नपर्ने मान्छे, खालि तपाईँको नजर किन महानगरपालिका काठमाडौँ महानगरपालिकामा जान्छ, किन तपाईँ बालनलाई आँखा तर्नुहुन्छ, किन तपाईँ बालनलाई धारे हात लाउनुहुन्छ र अझै कार्यकर्तालाई के आदेश दिनुहुन्छ भन्दा सबैको हात हातमा मोबाइल छ,
यत्र 22-23 लाख कार्यकर्ता छन् एमालेको, आफ्नै पार्टीभित्र चाहिँ जुझ्न तपाईँहरू सक्रिय हुनुहुन्छ, अनि बालन शाहको विरुद्धमा चाहिँ लेख्नु पर्दैन तपाईँहरूले, कुइना ठोक्ने ठाउँमा कुइना ठोक्नु पऱ्यो, बाक्सिङ हान्ने ठाउँमा बाक्सिङ हान्नु पऱ्यो, लाठी ठाउँमा लाठी, ल हेर्नुहोस् यस्तो उत्तेजित बनाउनुहुन्छ उहाँले भनिसके पछाडि, अनि तपाईँ हामी यसो मूल्याङ्कन गरौँ त, यही छिमेकी मुलुकहरूमा हेरौँ, सी जिनपिङले यस्तो कहीँ भनेको सुन्या छैन, मोदीले पनि प्रतिपक्ष छ नि त्यहाँ पनि, हेर्नुहोस् बरु अदालती प्रक्रिया फेस गर्छ होइन, कानुनको दायरामा ल्याउँछ, अनेक हुन्छ नि, तर उहाँहरूले चाहिँ अहिलेसम्म भारतमा पनि संयुक्तै सरकार छ नि अहिले, हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ इन्डिया गठबन्धन छ, एउटा एनडिए गठबन्धन छ, नेपालमा जस्तै छ त भारतमा पनि, तर खै त त्यत्रा त्यत्रा आरोप आयो, केजरीवाललाई चाहिँ शराब घोटालाको कुरा आयो, अर्कोलाई अरू घोटालाको कुराहरू आइरहेको छ, अर्को प्रतिपक्षले नि भनिरहेछ मोदी चाहिँ व्यापारीहरूसँग मिलेर चाहिँ चुनाव जितेको त्यो कुरा आइरहेको छ, तै पनि त्यहाँ के भएको छैन भन्दा कानुनी प्रक्रिया छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ, सुप्रिम कोर्ट छ होइन, त्यसले चाहिँ तपाईँको चाहिँ फैसला गर्ला, तर यसरी एउटा व्यक्ति लक्षित भएर चाहिँ कहीँ पनि चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ यो किसिमको हरकत भएको देखिँदैन, तर प्रधानमन्त्रीले एउटा मानवहरूको प्रमुखसँग त्यही त व्यक्ति लक्षित भयो, हेर्नुहोस् त व्यक्ति लक्षित होइन यो, अलि अगाडि चुनाव ताका हर्क साम्पाङ लक्षित भयो उनी झापा चाहिँ तपाईँको चाहिँ धरान गएर, हेर्नुहोस् घैलामा बोकेको पानीले तपाईँहरूको चाहिँ तिर्खा मेटिन्छ, कोसीको पानी ल्याउनुपर्छ, कोसीको ल्याउन त हाम्रो उम्मेदवारलाई जिताउनु पर्थ्यो नि, अनि गलत पात्र चयन गरेपछि के भयो अहिले भनेर उनले भने, तर हर्क साम्पाङले त्यति बेलासम्म 4 खोलाको पानी ल्याएर धरानलाई खुवाइसकेका थिए, कोका लगायत 4 खोलाको पानी 100 दिनको बिचमा ल्याएर जनताको चाहिँ तपाईँको चाहिँ त्यो कोकाकुल र जनताको तृष्णा चाहिँ मेटाइसकेका थिए, हाम्रो कस्तो भयो भने हाम्रो यो हेराइको दृष्टिकोण है, आफ्नो पार्टीको नेता कार्यकर्ताले गरेको सबै सही, अर्कोले गरेको सबै चाहिँ तपाईँको रङ गलत, हेर्नुहोस् कमसेकम त्यही भएर मैले किन यो भनेको भन्दा बालन शाहलाई नछोऊ, बालन शाहलाई नचलाऊ, बालन शाहलाई जसले छुन्छ जसले चलाउँछ, हुन त केपी शर्मा ओलीज्यूले अब हामी लक्षित पनि होला, बोक्नीले बोकेकै छन् पनि भन्नुभएको छ उहाँले, हेर्नुहोस् बोक्छौँ हामी ल के गर्नुहुन्छ, ल हामी स्वतन्त्र छौँ बोक्छौँ, ल बोक्छौँ, ल बलुन्जेल बोक्छौँ, हेर्नुहोस् अझै हेर्छौँ 84 नै हेर्छौँ, हेर्नुहोस् त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 89 हेर्छौँ, तर तपाईँहरूलाई पनि त बोक्यो भने हामीले बोक्यो होइन 72 सालमा तपाईँलाई हामीले बोकेको बिर्सिनुभयो केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नाकाबन्दीको डिफेन्स गऱ्यौँ हामीले, तपाईँलाई पार्टी नहेरिकन सिङ्गो चाहिँ एमाले नहेरिकन हामीले तपाईँ हेरेर तपाईँको निर्णय हेरेर तपाईँलाई हामीले बोकेका छौँ, हेर्नुहोस् त्यस पछाडि चुच्चो नक्सा तपाईँले जारी गर्नुभयो, हेर्नुहोस् चुच्चो नक्सा जारी गर्दाखेरि हामीले तपाईँलाई एमाले होइन केपी शर्मा ओलीको नेतृत्व भनेर त्यति बेला हामीले काँध गल्ली गरी बोक्या हो, र हाम्रो चाहना अहिले पनि तपाईँलाई बोक्न पाऊँ भन्ने थियो प्रधानमन्त्रीज्यू, त्यो चाहना थियो हाम्रो, तर तपाईँले हामीलाई बोक्न लायक काम गर्नुभएन, हामी बोक्न चाहन्थ्यौँ, अनि तपाईँहरू रवि लामी छानेकै भाषामा भन्नुपर्दा नानिका बा देउ बा ओली बा यी बाहरूले लेन नछोडेको भए, तपाईँले ट्र्याक नछोडेको भए कहाँबाट चाहिँ तपाईँको एउटा केटो काठमाडौँ महानगरपालिकाको मेयर भएर आउँथ्यो बालेन सा, तपाईँहरूले लेन छोडेको कारणले गर्दा होइन, हामीलाई थाहा छैन, हाम्रो अहिले पनि त्यो सम्झिँदा त्यो दिन सम्झिँदा अहिले पनि चाहिँ हामीलाई नाक खुम्चाउन चाहिँ बाध्य हुन्छ, हामी विद्यासुन्दर साके हुँदाखेरि फोहोरको डङ्गुर त्यो सम्झिँदाखेरि हेर्नुहोस् विद्यासुन्दर साके हुँदाखेरि अस्तव्यस्त काठमाडौँ डल त्यस्तै हेर्नुहोस् र चाहिँ तपाईँको फुटपाथ त्यस्तै पार्किङको त्यस्तै अवस्थित हेर्नुहोस् हामीले देखाएको छैनौँ, हामी न्यु रोड विशाल बजार गएको छैनौँ, काठमाडौँको गल्ली गल्लीमा तपाईँहरूले डन खडा गरेर यत्र ट्याटु र पाखुरा भएको केटाहरूले काठमाडौँको गल्ली गल्लीमा पार्किङ शुल्क उठाएर खान्थे, आज त्यो कमसेकम खुल्ला भएको छ नि हेर्नुहोस् हो, त्यस कारणले गर्दा हाम्रो चाहना 72 र 74 सालमा जस्तै तपाईँलाई बोकौँ भन्ने नै थियो प्रधानमन्त्रीज्यू, तर तपाईँले बोक्नु लायक काम गर्नु भएन, जनताले मूल्याङ्कन गरे अनि जनताले बाहरलाई रोज्न छाडेर बालन रोजे, हेर्नुहोस् अनि त्यो बाध्य गराएको नि तपाईँहरूले हो नि त हामीलाई, हामीलाई त बाह्रहरू रोज्नै मन थियो त्यति बेला पनि, रोजेकै हो बाह्रहरू भनेर, हेर्नुहोस्
हो त्यस कारणले गर्दाखेरि यो जुन हरकत तपाईँहरूले गरिरहनु भएको छ यो तिन चारवटा कुराले मिल्दै मिलेको छैन. हुन त अब तपाईँ अध्ययनशील मान्छे प्रधानमन्त्रीहरूमध्ये पनि एउटा लेभलै मिलेन कहाँको कार्यकारी प्रमुख देशको कहाँको एउटा महानगरपालिकाको प्रमुख दोस्रो भनेको कहाँको चाहिँ तपाईँको लामो हात गरेर नजानेको मेयर हेर्नुहोस् स्वच्छ छवि भएको मेयर कहाँको तपाईँहरूमा अनेक अनेक चाहिँ मुद्दा मामलाहरूका कुराहरू छ विनय विभिन्न भ्रष्टाचारका काण्डहरूका कुराहरू छ. त्यस कारणले गर्दाखेरि अर्को भनेको तपाईँहरूको संसदमा हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ नाङ्गो नाच छ आज पनि संसद चाहिँ बस्न सकेन हेर्नुहोस् हिंसाकै कुराले आज त्यत्रो उद्दण्ड भयो संसदमा तपाईँहरू त्यसरी चाहिँ तपाईँको आज पनि 11 लाख पचाउनु भयो तपाईँहरूले तर महानगरपालिकाले त यसरी अवरोधै सिर्जना गरेर कामै नगरेर लाखौँ पचायो हेर्नुहोस् भन्ने खबर त कमसेकम जनताले सुन्न पाएको छैन नि. हो त्यस कारणले गर्दाखेरि तपाईँले जुन हिसाबले अहिले चाहिँ यी विभिन्न कुरा लक्षित गरेर भनिरहनु भएको छ त्यस कारणले गर्दा यो मिलेन. यो तपाईँले यो यो ठाउँमा तपाईँ झर्नै हुँदैन पहिलो कुरो यो झर्नु नै त्यसको लागि दुर्भाग्य हो. तपाईँ यो तहमा झर्केर दैनिक जसो एउटा मेयरप्रति यसरी चाहिँ छड्के नजर लाउने आँखा तर्नु नै चाहिँ तपाईँको चाहिँ देशको दुर्भाग्य हो. त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा चाहिँ अब म आफै त त्यो कुरा भन्न सक्दिनँ किन भन्दा अब यी सबैले के भन्न थालिसके भन्दा यी प्रधानमन्त्रीको अभिव्यक्ति आए कुइनेलाई हान्नेलाई कुइनाले अर्कोलाई बाक्सिङ्गै अरू लाठी भन्न थालिसके पछाडि त अब के थाहा अब उहाँहरू चाहिँ प्रहरी प्रमुखको त चिप्रो छुच्छु भन्नुहुन्छ भने हेर्नुहोस् नाते हाम्रो त भनिदिनु सक्नुहुन्छ उहाँहरू त हेर्नुहोस् हिजो भनेको उही बेलामा अरिङ्गाल भएर जानु ल हेर्नुहोस् भनेको किन हेर्नुहोस् अरिङ्गाल भएर जानु टो डस्नु भनेको के अरिङ्गाले टो यस्तो मर्छ मान्छे सिधै मार्छु भन्न नभ्याए हो नि त होइन फलानुलाई गएर मार्नुहोस् भन्न पनि नभ्या नभएको त त्यहाँ होइन भने त अर्थ त त्यही हो. एकजना पत्रकारले एउटा चाहिँ तपाईँको स्ट्याटस लेखेका छन् कि आज त्यो चाहिँ उहाँकै यो स्ट्याटस एक्चुली म तपाईँलाई पढेर सुनाउँछु म आफै त्यो भन्न सक्दिनँ. राजीव खत्री भन्ने न्युज 24 चाहिँ एकजना पत्रकारले बैगुनी केटोको अपार सफलतापछि अब मन परी बोल्ने केटो यही अहङ्कार र घमण्डमा रहिरहनु है मन परी बोल्ने बुढो ल हेर्नुहोस् है एक दिन मन नपर्ने गरी पच्युत गर्छन् यिनै मन पर्ने बोल्ने केटाहरूले भ्रष्टाचार र कृत्यका फाइलहरू खोल्छन् यिनै मन परी बोल्ने केटाहरूले कानुनको दायरामा ल्याउँछन् यिनै मन पर्ने बोल्ने केटाहरूले मन खोलेर बोलौँ मन परितन्त्रको बुढो विरुद्ध ल हेर्नुहोस् मन परि बोलौँ मन परितन्त्रको बुढो विरुद्ध अँध्यारो चिनो उज्यालो खोजौँ भनेर एकजना चाहिँ तपाईँको चाहिँ पत्रकारले न्युज 24 पत्रकार राजीव खत्री लेख्नु भएको छ. अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा जसले काम मात्रै गरेको छ जो कम बोल्छ उसैलाई मन परि बोल्ने केटो भन्नुहुन्छ हेर्नुहोस् अब हुन त उहाँलाई केटो भन्ने त बानी नै परिरहेको छ आफ्नै पार्टीको नेता अहिले त सचिव हो क्या योगेश भट्टराई उहाँलाई पनि ब्रान्डै बनाइदिनु भयो राष्ट्रिय टेलिभिजनमा समेत बैगुनी केटो भनेर उहाँलाई चाहिँ सम्बोधन गरेर चाहिँ तपाईँको चाहिँ प्रश्न सोधियो हेर्नुहोस् अब अहिले यिनै मन परी बोल्ने केटा जो तपाईँले भन्नुभएको छ यी केटाहरूले साँच्चीकै चाहिँ तपाईँको तपाईँहरूका भ्रष्टाचारका फाइल खोल्यो भने मन परी बोल्ने बुढाहरूको भ्रष्टाचारको फाइल खोल्यो भने अनि तपाईँहरूको अवस्था चाहिँ दुर्गा प्रसादले भने जस्तो त्यो दमकको बुर्ज खलिफा भने जस्तो हुन त त्यो बुर्ज खलिफाको नाम पनि अर्कै भइसकेको रहेछ. अस्ति भूषण दाहालको एउटा अन्तर्वार्ता हेर्दै थिएँ भूषण दाहाल आफै भन्दै थिए त्यो बुर्ज खलिफा होइन त्यो बुर्ज ओलिभा अरे भूषण दाहालले भने अन्तर्वार्तामा बुर्ज ओलिभा ल हेर्नुहोस् त्यो बुर्ज ओलिभामा चाहिँ तपाईँहरू सबै चाहिँ सड्न पनि दिलाउन सक्छ है. त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि समय छ अझै पनि तपाईँहरूले त्यो अहम जुन घमण्ड छ त्यो अहमता फाल्नुहोस् घमण्ड फाल्नुहोस् मिलेर जाउँ भन्नुहोस् न जम्मा एकजना त स्वतन्त्र छ काठमाडौँमा मेयर मेयर अनि एउटा विषय चाहिँ उहाँहरूको राजनीतिक दल छ मेयर त स्वतन्त्र व्यक्ति 23 लाख कार्यकर्ताको अघि यहाँले चर्चा गरिहाल्नु भयो प्रधानमन्त्रीको अपेक्षा 23 लाखले एकजना अर्को जोडिदियो भनेदेखि 46 लाख अनि त्यत्रो 23 लाख कार्यकर्ता भएको पार्टीको अध्यक्षको 602 के फलोअर 6,02,000 जति अनि एकजना पनि कार्यकर्ता नभएको पार्टीको साङ्गठनिक संरचना नभएको एउटा स्वतन्त्र एउटा व्यक्तिको
2.1 मिलियन फलोअर। अनि यो कुरालाई लिएर अनि आधाता मोबाइलका यी खालका तर्क प्रधानमन्त्रीले गर्ने किन यो परिस्थिति यसरी भिन्न छ? हो तपाईँ हेर्नुहोस् 6 लाख प्रधानमन्त्रीज्यूको छ फलोअर, हेर्नुहोस् जबकि उहाँ आफैले भन्नुभएको छ सबै कार्यकर्ता गरेर 23 लाख हाम्रो छ भनेर। तर उहाँहरूले उहाँको पुरै कार्यकर्ता चाहिँ त बालन शाहको फलोअर रहेछ। ल हेर्नुहोस् हेर्नुहोस् है अब बालन शाहको 21 लाख फलोअर, हेर्नुहोस् एमालेको 23 लाख कार्यकर्ता, अब उहाँहरूकै भाषामा बालन शाहलाई बोक्ने 2-4 जना हो अरे, हेर्नुहोस् 2-4 जनाले त बोकेकै छन् भन्ने छ उहाँको कुरा। अब उहाँलाई बोक्ने 23 लाख छ, हेर्नुहोस् बालाई बोक्ने 23 लाख छ छोराछोरीहरू, अनि छोराछोरी पनि किन चाहिँ तपाईँ घटेर 6 लाखमा झरे, हेर्नुहोस् अनि बालन शाहलाई 2-4 जनाले बोकेको मान्छेको चाहिँ 21 लाख कसरी फलोअर भयो त? अनि आज मान्छेले किन चाहिँ तपाईँको बालन शाहलाई हाम्रो आश हो भनिरहेछन्, रवि लामिछानेलाई हाम्रो भरोसा हो भनिरहेछन् त? अनि एउटा इन्जिनियरिङ पढेको हिपहप ऱ्याप विधामा आफ्नो चाहिँ जीवन गुजारिरहेको मान्छे बालन शाह राष्ट्रिय राजनीतिमा यो ढङ्गले उदाउनु पछाडिको कारण के हो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्दैन? यसमा कहिले तपाईँहरूले चाहिँ छलफल गर्नुभयो, विचार विमर्श कहिले गर्नुभयो? किन भयो यस्तो? हामी साँच्चो निकम्मा भएछौँ क्या हो? हामीलाई किन जनताले तिरस्कार गरे? हामी त 46 सालदेखि यत्रात्र परिवर्तन ल्याएर आएको मान्छे जेलनेल खाछौँ होइन गर्छौँ भनेर हिँडेकै छौँ, तै पनि जनताले किन पत्याएन? किन हामीले चाहिँ रिजल्ट दिन सकेनौँ? हजुर, किन जनताले चाहेअनुसारको हामी चाहिँ जनताको चाहिँ नेता हुन सकेनौँ? हो त्यो विषयमा यी 3 नेताहरूले कहिले बसेर 1 मिनट मात्रै समय छलफल गरेको हामीले सुन्यौँ त? मैले पनि सुनेनौँ। बरु के भनेको चाहिँ सुन्यौँ भन्दा सिके राउतको भाषा भन्नुपर्दा बालन शाहलाई जेल हाल्नुपर्छ, हेर्नुहोस् अर्कोलाई जेल हाल्नुपर्छ, अर्कोलाई चाहिँ तपाईँको गुरिल्ला लाउनुपर्छ, अर्कोलाई हरिङ्गाल लाउनुपर्छ, अर्कोसँग चाहिँ कुम जुदाउनुपर्छ, अर्कोसँग चाहिँ तपाईँ कुइन जुदाउने, अर्कोसँग चाहिँ बक्सिङ हान्ने, अर्कोलाई लाठी हान्ने, यो बाहेक हामीले कहिले सुन्यौँ? कहिले पनि सुनेनौँ। त्यही कारण तपाईँहरू के भने गम्भीर भएर के चाहिँ कुरामा लाग्नु पऱ्यो भन्दा हामी यो हिसाबले फेलर भइरहेका छौँ कि अब 84मा मिसन 84 होइन कि हाम्रो आफै 84 हुने स्थितिमा हामी पुर्याउँदैछौँ। त्यो हिसाबमा तपाईँले कहिले पनि छलफल गर्नु भएन, कहिले पनि बहस गर्नु भएन, पार्टीको एजेन्डा पनि बनेन त्यो विषयमा। तर के छ भन्दा तपाईँ बोल्नुहुन्छ, 2-4 जना चाहिँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू हो सही हो हाम्रो बाले सही भने भन्छन्, ताली बजाउँछन्, अनि त्यसपछि तपाईँको लागि हो कि हो जस्तो लाग्छ। तर तपाईँले त्यो बोलेको शब्द हो कि हो भन्ने तपाईँले भाषण दिइरहेका कोठाभित्रका ती चाहिँ तपाईँको पार्टी प्यालेसभित्रका पनि आधाभन्दा बढीलाई त विश्वास लागेन छ नि त, होइन भने 23 लाखबाट 6 लाखमा झर्नु भनेको त 1/3 बाहेकहरूले त विश्वासै गरेन तपाईँको कुरा। तपाईँको आफ्नै नेता कार्यकर्ताले तपाईँलाई फलो गरेन, आफ्नै लेबी तिर्ने कार्यकर्ताले फलो गरेन तपाईँलाई, बालन शाहको त लेबी तिर्ने कार्यकर्तै छैन एकजना पनि, तर किन फलो गरिरहेछन् त? उनले एउटा स्टाटस लेख्ने बित्तिकै हराएर 2 घन्टामा 2 लाख, हेर्नुहोस् अर्को चाहिँ तपाईँको चाहिँ रवि लामिछाने लेख्ने बित्तिकै 2 घन्टामा 80-90 हजार, भर्खर साम्पाङ लेख्छन् फेरि चाहिँ तपाईँको 2 घन्टामा 50-60 हजार, गोपी एमालको त्यही किसिमको छ। अनि तपाईँहरूको चाहिँ किन भएन त, किन घट्दै गयो? त्यही भन्दा यो समीक्षा गर्न जरुरी छ, तपाईँहरू समीक्षा गर्नतिर लाग्नु भएन। अनि नयाँ आएकालाई यी खाना नपाएका खन्चोहरू आए, हेर्नुहोस् खाना जन्मेकाहरू हो खाओ भन्नुहुन्छ, खानुहुन्छ फेरि तपाईँहरू, नत्र भने बालन शाहले कल कारखाना बेचेर खाओ, बालन शाहले सिमाना बेचेर खाओ, बालन शाहले चाहिँ तपाईँको चाहिँ बालुवाटार खाओ, बालनले बाँसबारी खाओ, बालनले गिरिबन्धु खाओ, खायो कसले यो सबै? अनि खाने तपाईँहरू, अनि भन्ने के भन्दा चाहिँ तपाईँको चाहिँ मनपर्ने बोल्ने केटाहरू हुरुर आए, हामीले यत्रो लामो चाहिँ तपाईँको इतिहास छ, यत्रो लामो समयसम्म हामीले गरेको दुःख, यो चाहिँ तपाईँको चाहिँ जेल नेल यी सबै छ, हुरुर आएछन्, कोही चाहिँ तपाईँ एउटा ढुङ्गा हान्न परेको छैन, केही गर्न परेको छैन, आन्दोलनमा उमिनु परेको छैन, आछन् खाछन्, यो उहाँहरूले त्यो कुरा गर्नुहुन्छ। त्यस कारण त यो खाने र नखानेको कुरा होइन, यो भनेको बनाउने र नबनाउने कुरा हो, क्या सोचको कुरा हो। तपाईँहरूको सोच यदि नयाँ आए पनि
एक थोपा रगत नबगाइकन एउटा पनि रेलिन नभाँचिकन एउटा पनि टायर नजलाइकन एक ढुङ्गा पनि प्रहरीलाई नहानिकन आएको केटो बालेन जस्तो यसरी चाहिँ तपाईँको चाहिँ प्रोडक्टिभ काम गरेर देखाएको छ भन्दा त तपाईँले त कमसेकम फुलमाला लाउन सक्नुपर्छ नि तपाईँले कसैमा सम्मान गर्न सक्नुपर्छ नि जसरी तपाईँले अस्ति शेरबहादुर देउवा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूको बर्थडेमा दोस्रोलाई ग्राममा उडाउनु भयो नि बाह्र हातको त्यस्तो त बालनशाला उडाउनु पर्ने हो तपाईँले हप्तामा एउटा दोस्रोलाई उडाउनु पर्थ्यो तपाईँले बालनशाला तर तपाईँले त्यो त गर्नु भएन काममा अवरोध मात्रै गर्नुभयो हेर्नुहोस् त तल्लो सरकार भन्छ बाटो बनाऊ माथिल्लो सरकार भन्छ होइन सबै हो त्यो छोलास पोलमा गएर सबै लेखिदिन्छ सडक विभाग भनेर छोलास भन्छ ल हेर्नुहोस् है तल्लो सरकार भन्छ फुटपाथ चाहिँ राम्रो बनाउनु पर्छ हेर्नुहोस् फराकिलो बनाउनु पर्छ र फुटपाथका व्यवसायहरूलाई पनि हामीले कुन मालिक बनाउनु पर्छ उनीहरूलाई सोटरको व्यवस्था गर्नुपर्छ तल्लो सरकार भन्छ माथिल्लो सरकार छोलास हाम्रो कार्यकर्ता हो तिन तल्ले घरमा कार्यकर्ता हो त्यो छोलास त्यही भएर बालनशाले स्टाटस लेखे तपाईँको त तिन तल्ले घर रहेछ फुटपाथमा व्यापार गर्नुहुँदो रहेछ यसो चियाखाना बोलाउनुहोस् न मलाई पनि ल हेर्नुहोस् अब यो हुँदा पनि यसरी चाहिँ अस्ति भएर आएको केटोले तपाईँहरूलाई सबक सिकाइरहेछ चिटिटी पसिना छुटाइरहेछ भने तर तपाईँ पनि सुध्रिनुहुन्न अझै पनि होइन कमसेकम लयमा आउनुहोस् हेर्नुहोस् अझै पनि बिग्रेको छैन तपाईँहरू लयमा आउनुहोस् लयमा काम गर्नुहोस् यसरी चाहिँ तपाईँको चाहिँ मुखामुख गर्नुभन्दा पनि यो तत्तर ममको राजनीतिले कहीँ पनि पुर्याउँदैन हेर्नुहोस् पहिलो कुरो बालन शाहले संयमी भएर बोलिरहेछन् हेर्नुहोस् तपाईँ चाहिँ कति क्षण हान्नपर्छ त्यो शब्द खोज्नुहुन्छ शब्दकोशबाट हेर्नुहोस् कति प्रहार गर्दाखेरि चाहिँ यसको मुटुमै पुग्छ त्यो किसिमको शब्द खोज्नुहुन्छ तर बालन शाहले त सबै जनताले बुझ्ने भाषामा दिइरहेछन् सबै जनताले बुझ्ने भाषामा चाहिँ अदालतको निर्णय यो छ भनिरहेछन् होइन त्यस कारणले गर्दाखेरि चाहिँ नयाँले गरेको कामको प्रशंसा गर्दै पुरानाहरू सुध्रिने हो भने अलिक सुदृढ पनि परेन तपाईँहरू सुध्रिने ट्र्याक मात्रै तपाईँहरू समात्नु भयो भने हेर्नुहोस् नयाँको कामको प्रशंसा र तपाईँहरू सुध्रिने ट्र्याक मात्रै समाउने हो भने पाँच वर्ष भनेको पनि धेरै लामो समय छ हेर्नुहोस् अझै 84 आउन 3.5 वर्ष मोटामोटी बाँकी छ गर्न सकिने धेरै काम छ सम्भावना धेरै छ हेर्नुहोस् तर तपाईँहरूको चाहिँ राजनीतिले आज कहाँ पुऱ्यायो युवालाई भन्दा 10,000 तिर्ने द्रुत गतिमा पासपोर्ट किन्ने 7 दिनमा पासपोर्ट चाहियो टक्क म्यानमार कम्पनी जाने भिसा हान्ने एउटा चाहिँ तपाईँको चाहिँ लगेज किन्ने एउटा माला एउटा खाता लाउने बाई बाई गर्ने देश छोड्ने त्योभन्दा तपाईँले के पुर्याउनु भयो त तपाईँहरूले यो 46 सालदेखि 35 वर्ष 35 वर्षको यो 34-35 वर्षको तपाईँहरूको राजनीतिले के दियो जनतालाई भन्दा हरियो पासपोर्ट दियो लगेज दियो खाजा र माला लाएर देश छोड भन्ने चाहिँ तपाईँको चाहिँ लाइन दिशानिर्देश गरिदियो अनि देशमै के गर्नुपर्छ यहीँ छ सम्भावना यहीँ खोज्नुपर्छ रोजगारी मैबाट सुरु गर्छु मै सिर्जना गर्छु भनेर 887 जनालाई त रोजगारी त दिइसक्यो त बालनशाहले अहिले नगरपालिकाभित्र 887 जना अस्ति मात्रै आइरहेको थियो लिस्ट नगर प्रहरीमा अझै कति थप दिइरहेछन् सरसफाइ मजदुरहरूले त्यसरी रोजगारी पाइरहेछन् अहिले अपाङ्गता भएकाहरूले समेत अहिले चाहिँ रङरोगनदेखि लिएर सरसफाइको काम पाइरहेछन् हिजो मात्रै चाहिँ मैले देख्दै थिएँ चौतारा फल्चा हेर्नुहोस् मठ मन्दिरहरू पुस्ने रङ्गाउने काम ती चाहिँ व्यक्तिहरूले गरिरहेछन् अशक्तले पनि कमसेकम मागेर दिनभरि बाटोमा हात थापेर खानुभन्दा त आँखा देख्दैन तर हातले चाहिँ तपाईँ काम गर्न सकिन्छ भने दिनको 1,500 आउँछ भने सडकमा कमसेकम मागेर खानुपर्ने चित्त भएन नि आफ्नै चाहिँ बुताले चाहिँ त्यो बाँच्ने हो नि यो हिसाबले बालन शाहले हेरिरहेछन् अब यसलाई तपाईँले एप्रिसिएट गर्ने कि नगर्ने हेर्नुहोस् बालन शाहको कामलाई केन्द्रीय सरकारले एप्रिसिएट गर्ने कि नगर्ने अनि केन्द्रले के गर्न सक्यो तपाईँहरूले हामी फुटपाथमा बालबालिका रहित मानव रहित भनेको त तपाईँहरूले त दशकमा भइसक्यो तर अहिले यहीँ कोटेश्वरबाट गौशाला जाउँ त्यो कोटेश्वरको जाममा तपाईँ गाडीको झ्याल नलाइकन भन्न सक्नुहुन्न चारैतिरबाट चाहिँ सबै लौ 10 रुपियाँ 20 रुपियाँ लौ कहाँ देखाएर यस्तो हुन्छ त्यहाँ हेर्नुहोस् माग्नेको लाइन छ रत्नपार्कमा जाउँ त्यस्तै छ अन्त जाउँ त्यस्तै छ यो त कमसेकम व्यवस्थित गर्ने काम त स्थानीय सरकारले गरेको छ नि त्यहाँदेखि त कोअर्डिनेट गरेर काम गर्दाखेरि गर्न सकिन्छ हुन्छ पनि तर तपाईँहरू के गर्नु थाल्नुभयो भन्दा पार्टीको नेतृत्वले गऱ्यो भने जस्तै 22 नम्बरवालाले गऱ्यो भने ठिक धरानमा 18 नम्बरले गऱ्यो भने ठिक हेर्नुहोस् घोडाममा त गुड्का चपनीवाला गुड्का बहादुरले त्यसले गरे ठिक यहाँ 22 नम्बरले गरे ठिक तर बालनले गरे भए ठिक
यो तपाईँहरूको जुन कुरा छ नि हेर्नु त्यो कारण त यसले चाहिँ जनता वितृष्णाको चाहिँ तपाईँको चाहिँ त्यो उच्च चाहिँ शिखरमा पुगेका छन्। त्यसको प्रतिफलको रूपमा आज तपाईँहरू त्यो चाहिँ तपाईँको टार्गेटमा पर्नु भएको छ। त्यही कारण त यो बारेनलाई मन परि बोल्ने केटो अथवा के केटो आफ्नै नेतालाई बैगुने केटो भनेर कटाक्ष गर्नुभन्दा पनि तपाईँ चाहिँ कमसेकम सबैले सर्वोपरि 3 करोड नेपालीले मन पराउने बा भएर चाहिँ भइदिनु न, भइहाल्यो त होइन। 3 करोड जनताको हाई हाई भएर चाहिँ तपाईँ सबैले बा भन्न लागेको होस् न, हामी पनि अन्तर्वार्ता भन्न पाउँ न, बा हाम्रा बाले ल हेर्नुहोस् राष्ट्रिय बा आफ्नो सन्तान नभए पनि हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ बा भन्ने उहाँले बनाउनु भएको छ कामले भनेर भन्न पाउँ न। तर त्यो त भयो हो, त्यस पछाडि बारेल उदय भएको हो। तपाईँले यो विषयमा चाहिँ तपाईँको चाहिँ खुनी खुत्र गरेर सिंह चाहिँ तपाईँको चाहिँ जुदाएर उही चाहिँ प्रचण्ड 65 सालमा रूपाङ्गतसँग सिंह जुदाउँदा जे अवस्था भयो तपाईँको पनि त्यही अवस्था हुन्छ, उहाँलाई एक किसिमको सुझावको रूपमा पनि। अब यतैपट्टि चाहिँ पछिल्लो समय जुन यो सहकारीसँग सम्बन्धित प्रकरण जसरी सार्वजनिक भइरहेको छ, हुन त त्यो छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाउनु अगाडि प्रधानमन्त्रीको निर्देशन पनि लियो कि उहाँहरूले डाक्नुभयो, छलफल पनि गर्नुभयो। तर यो प्रकरणमा चाहिँ अनुसन्धानको गर्नपर्ने निकायलाई दिने निर्देशनमा चाहिँ धनराज गुरुङ जसको नामै केटेर उजुरी पर उहाँलाई अनुसन्धान नगर्नु र ती लेखा समितिका सभापतिको अर्धाङ्गिनी जसको नामै केटेर उजुरी पर उहाँलाई अनुसन्धान नगर्नु अनि बाँकीका चाहिँ छानबिन गर्नु भनेर बागमती सरकारले लेखेर पठायो सिआइबीलाई। अब यो समितिले पनि अघि मैले भनिहालेँ कि प्रतिवेदन बुझाउनु पर्व प्रधानमन्त्रीको यसो केही निर्देशन लिएको हो कि केही छलफल गरेको जस्तो पनि देखियो। यो हुने के हो, हुन्छ के? यही बिचमा फेरि पनि मुकुल के भन्न थाले, 95 करोड रवि लामिछानेले ठगेको फेरि मसँग प्रमाण छ, यी खालका तर्क आइरहेको छन्। यो के भयो भन्दा बारेन शाहले अझ स्टाटस पनि लेखेका छन्, यो बागमती कोरिडोरको अर्को थप 20 मिटर जुन सन्दर्भ आयो त्यति बेला प्रधानमन्त्री एमालेको अहिलेको प्रधानमन्त्री जीवन मुख्यमन्त्री एमालेको डोरमणी पौडेल महानगरपालिकाको मेयर विद्यासुन्दर साक्य निर्णय गर्ने उहाँहरू र त्यो निर्णयलाई सर्वोच्चले चाहिँ परमादेश जारी गरेका छ अनि दोष लाउने कसलाई भन्दा बालेनलाई हेर्नुहोस् है विषयवस्तु डाइभर्ट गरेर। अब अहिले पनि के भयो भन्दा गृहमन्त्री काङ्ग्रेस बागमती प्रदेशको चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री काङ्ग्रेसको हेर्नुहोस्। अब त्यो सहकारीको अपचलन गर्ने धनराज गुरुङ काङ्ग्रेसको हेर्नुहोस् है। अब यहाँ यिनीहरूले दोष कसलाई लाउन सक्छन् भन्दा अब रवि लामिछाने हो ल हेर्नु यो सबै डाभिड गरेर उता रवि लामिछाने यिनीहरूले चाहिँ त्यो गरिरहेछन् र अहिले पनि भन्छन् उनलाई त मुकुललाई त फेरि ल्याइ नै हालेछ हेर्नुहोस् कस्तो तयारी बनाएर राख्ने के। अब 95 रवि भने जस्तो मान्छे अब यो धनराजको त के त 14 करोडको कुरो छ 14-81 अब आएर 95 दिइसक्यो भनेपछि मान्छे उता चाहिँ डाभिड हुन्छ नि हो विषयवस्तु यिनीहरूले विषयान्तर यसरी गरिरहेछन् हेर्नुहोस्। हुन त यो मितेरी सहकारीको सन्दर्भमा यहाँ म धनराज गुरुङको चाहिँ श्रीमान श्रीमतीको मात्रै पनि दोष देख्दिनँ क्या, किन भन्दा 14 करोड होइन सहकारीबाट हिनामिना भइरहेछ भने त्यहाँ एमडीले मात्र त्यो सबै एक्लै नै हिनामिना गर्न सक्छ? त्यहाँ ऋण समिति छ कि छैन? सहकारीको विषयमा हामीलाई थाहा छैन, त्यहाँ ऋण समिति हुन्छ कि हुँदैन? अनि अध्यक्षको त्यहाँ सिग्नेचर चल्छ कि चल्दैन? अनि सहकारीको कोषाध्यक्ष हुन्छ कि हुँदैन? अनि अध्यक्ष त्यो ऋण समिति र कोषाध्यक्ष चाहिँ 14 करोड हिनामिना गर्दा पनि के हेरेर बसेको भन्नुहोस् त? त्यहाँ उनीहरू चाहिँ दोषी हुन्छ कि हुँदैन? अनुसन्धान उनलाई गर्नुपर्छ कि पर्दैन? अहिले यति बेला चाहिँ तपाईँको चाहिँ रोइलो गरेर हुन्छ त? अध्यक्ष 82 वर्षको चाहिँ तपाईँको एउटा पाएको उमेरको मान्छेले यत्रो लामो समय सहकारी चलाएको 55-56 सालदेखि त धनराजको गुरुङको श्रीमती त ज्योति गुरुङ त त्यहाँ कर्मचारी हुँदै हुँदै बढुवा हुँदा हुँदै त्यो तमा पुग्या रहेछ नि त। अनि त्यो मान्छेको के छ तपाईँको चाहिँ क्यारेक्टर होइन उनको आर्थिक चाहिँ अब चाहिँ तपाईँको जो स्रोतमा लामो हात गर्छन् कि गर्दिनन्, किन हामीले एक्लै व्यक्तिलाई यत्रो लोन प्रवाह गऱ्यौँ, भोलि यसले अप्ठ्यारो पार्छ कि पार्दैन? अनि त्यो सहकारी विभागहरूले पनि अथवा त्यहाँ अडिटरले पनि लेखा परीक्षण गर्दाखेरि एउटै व्यक्तिलाई किन यत्रो लोन हेर्नुहोस्? यो सबै कुराहरू त त्यहाँ आउँछ नि, आउँदैन? तर त्यहाँ के गरेको देखिन्छ भन्दा कहीँ न कहीँ त्यहाँ पनि मिलीभगतमा फ्रड छ, त्यहाँ अध्यक्षको पनि त्यहाँ संलग्नता देखिन सक्छ।
हजुर त्यहाँ ऋण समिति हो, त्यहाँ ऋण समिति पनि दोषी छ र कोषाध्यक्ष त्यहाँ के टिम छ, सञ्चालक टिम, त्यो सबैको दोष छ त्यहाँ हेर्नुहोस्। होइन भने एउटा व्यक्ति एउटा कर्मचारीबाट सहकारीमा छिर्छ, एमडीसम्म हुन्छ, ऊ ग्राप्पा त पैसा लुढाएर चाहिँ विदेश भाग्छ, सहकारी अनदेखा गर्छ, अनि धनराज गुरुङको श्रीमती विदेश भएको आज हो, 3 वर्ष भइसक्यो उनी विदेश भएको, 3 वर्ष अगाडि यो किन घटना आएन, यो कोणबाट अध्ययन गर्नुपर्छ, पर्दैन प्रश्न यहाँबाट उठ्छ उठ्दैन, 3 वर्षसम्म यो चाहिँ तपाईँको चाहिँ मुद्दालाई किन दबाएर राखियो त हो, यो विषयमा पनि गम्भीर त्यो सहकारीको छानबिन हुन जरुरी छ। यहाँ त के भयो भन्दा ठुला ठुला मिल्छन्, ऋण एउटालाई प्रवाह गर्ने, ऊ भागेको चाहिँ नौटङ्की गरी नाटक मञ्चन गरिदिने, अनि जनताको छोरछोरी जसले सागको मुठा बेचेर बदाम बेचेर होइन चाहिँ तपाईँको दैनिक मजदुरी गरेर अलिअलि पैसा जोगाएर राखेको छ ऊ चाहिँ डुब्ने, अनि धनराज गुरुङ गएर टेलिभिजनमा रुने, पैसा त्यत्रो चाहिँ तपाईँको चाहिँ उनले लिने, हेर्नुहोस् 76 डिभोर्स गर्ने, 77 ऋण लिन जाँदाखेरि श्रीमती को भन्दा ज्योति गुरुङ भन्ने साथी श्रीमतीलाई राख्ने, हेर्नुहोस् अनि निर्वाचन आयोगमा 79 श्रीमती को भन्दा ज्योति गुरुङ भनेर लेख्ने पनि त्यही छ, ज्योति गुरुङ हेर्नुहोस् 79 निर्वाचनमा, जबकि ज्योति गुरुङ भागिसकेको छ देश छोडेर त्यति बेला। अनि अब अहिले सामाजिक सञ्जालमा त के आएको छ भन्दा एउटा चाहिँ दसैँ त धनराज गुरुङ मन्त्री भइसके पछाडिको एउटा दसैँ त श्रीमतीसँग अमेरिकामा मनाएको भन्ने कुरा आइरहेको छ अहिले, यस्तो पनि आयो सामाजिक सञ्जालमा। त्यस कारणले गर्दाखेरि अब अहिले उनले चाहिँ तपाईँको त्यो गोएको आँसु झारेर हुन्छ, उनले त 14 करोड अपचरण गरे रोए टेलिभिजनमा, तर ती 14 करोड जम्मा गर्नेहरू त त्यहाँ 14,000 थिए होला नि, ती 14,000 दिनदिनै रुवाएको चाहिँ कसले देख्ने, दैनिक अहिले पनि रोइरहेछन् टाउको समातेर, हेर्नुहोस् अहिले पनि चाहिँ मर्ने कि बाँच्ने स्थितिमा छ त्यो 14,000 हेर्नुहोस् त्यसको चाहिँ आँसु कसले देख्ने, अनि धनराज बिचरा रोए, हेर्नु सादकी नेता आजसम्म कोही लामो हात गरेर यस्तो देखिएको थिएन, लौ न अलि नरम भएर बोलिदिनु पऱ्यो, हिजो आउनु फोन आयो क्या मलाई हिजो, अलि नरम भएर बोलिदिनु पऱ्यो बिचरा धनराज, हिजो तपाईँलाई पनि थाहा छ टिकटै नदिएको काङ्ग्रेसले, त्यसरी चाहिँ लात्तालाई हानेको काङ्ग्रेसले त्यति बेला पनि परदेशतिर जा भनेको, बल्ल बल्ल अहिले चाहिँ उनी पार्टीभित्र लोकप्रिय भएको कारणले गर्दा केन्द्रीय सदस्यबाट उपसभापति भए, लौ न यसलाई अलि बढी चिमट्नु भएन, अलि नरम भएर ल यस्तो कुरा आइरहेको छ अहिले, हेर्नुहोस् अब त्यो जनतालाई चाहिँ त्यो आँसु पुग्नुपर्छ पो त हामीले, अनि अनुसन्धान गर्ने निकायलाई चाहिँ उहाँको चाहिँ अनुसन्धान नगर्नु भनेर लेख्नुहोस्। अब लहरोस् त अनुसन्धान गर्ने निकायले जसले पैसा लग्यायो उसलाई अनुसन्धान नगरेर कसलाई गर्ने हो, के धनराज जस्तै नामबाहरूको बाटा जो भेट्छ त्यसलाई क्राप ल्याएर थुन्ने हो, हेर्नु त्यो निर्मला पन्तको बलात्कारपछि हत्या गरे बेलामा एकजना मान्छेलाई ल्याएर हेर्नुहोस् त त्यहाँ ठिङ्ग्याएर बिचरापछि होइन रहेछ नि ऊ, हेर्नुहोस् उनीहरू त साबित भयो नि बिचरा एउटा बाटो हिँड्ने अर्ध पागल जस्तो मान्छेलाई ल्याएर त्यहाँ ठिङ्गाएर अनेक गरे, हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दा यहाँ पनि जो दोषी हो त्यो कुनै पार्टीको उपसभापति होस्, बालवाला मन्त्री होस्, गृहमन्त्री भइसकेको होस्, प्रधानमन्त्री भइसकेको भए पनि यदि उसले गल्ती गरेको छ भने र उसले कानुनलाई अनदेखा गरेर कानुन मेरो हातमा छ त्यस कारणले मैले जे गरे नि हुन्छ भन्ने उनले त्यो सोचेर दायाँ बायाँ गर्छन् लामो हात गर्छन् भने यहाँ धनराज भनेर नि हुँदैन, चाहिँ तपाईँको चाहिँ अर्को राज भनेर नि हुँदैन, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ, हेर्नुहोस् तर अब यहाँ के भयो भन्दा अर्को चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ सस्पिसियस कुरा के आयो भन्दा जुन बेलामा धनराज गुरुङ कानुन मन्त्री भएका थिए त्यति बेला नै 12 करोडको चाहिँ 5-7 चेक काटेको देखिन्छ, हेर्नुहोस् 5-7 चेक 12 करोडको 12 लाखको हेर्नुहोस् है, अनि अरू बेलामा उनी सांसद मात्रै हुँदाखेरि 1-2 लाख पनि तिर्न नसक्ने ठ्याक्कै मन्त्री भएको मितिमा चाहिँ त्यो कार्यकालभित्र चाहिँ 12-12 लाखको कारोबार उनले चाहिँ सहकारीलाई तिरेको देखिने भनिसके पछाडि यहाँ पनि अनुसन्धान गर्नुपर्ने देखिन्छ, कतै उनले मन्त्री हुँदाखेरि लामो हात त गरेनन्, 26 न्यायाधीशको कुरा थियो, 25 फेल भए, 1 मात्रै पास भएको छन् र यिनै धनराज गुरुङले भनेका छन् न्यायाधीश नियुक्तिमा नि पास र फेलले हुन्छ उहाँहरूको त्यत्रो अनुभव छ भनेर यिनै धनराजले भनेका छन्, अनि त्यो 25 न्यायाधीशलाई कसरी नियुक्ति गरियो होला र त्यही समयमा यो 12-12 लाख 5-6 त्यो सहकारीमा कसरी तिरियो होला, हो यो कुरा पनि अनुसन्धान गर्नुपर्छ, हेर्नुहोस् कतै उनले राज्यलाई चाहिँ तपाईँको ठगेर मन्त्री हुँदाखेरि मन्त्रीपदको दुरुपयोग गरेर त त्यो पैसा कमाएर तिरेका होइनन् एकैचोटि, चेकिआएको छ त सबै
भौचरै आएको छ सबै 12-12 लाखको हो. त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा पनि गम्भीर भएर अध्ययन गर्नुपर्छ. तर के हुन्छ भन्दा ऊ तपाईँहरूले भनिहाल्नु भयो होइन, एकाएक मुकुल ढकालको कुरा लिएर आइरहेछन् हो. यो चाहिँ के हो, प्रमाण छ मसँग भन्दै. ल हेर्नुहोस्, विषयवस्तु डाइभर्ट गर्न कसरी पात्र खडा गरेका छन् हेर्नुहोस्. पहिलो कुरो, मुकुल ढकालले के बुझ्नु पऱ्यो भन्दा, यदि उनले प्रमाण छ भने तुरुन्त देखाइदिनु पऱ्यो क्या, खालि छ छ भन्ने. अब सरकारले मुकुल ढकाललाई पनि अनुसन्धान गर्नुपर्छ क्या, झापास बाँधेर के हो तँसँग के छ प्रमाण, प्रमाण हो भने के हो हेर्नुहोस्. होइन भने जहिले पनि चाहिँ यो चाहिँ माहौल बिगार्नको निमित्त यस्ता पात्र खडा गरिरहने, कहिले गगन थापा विश्व प्रकाश भन्ने, हामीसँग प्रमाण छ देखाइदिउँ भन्ने आजसम्म देखाएको छैन हेर्नुहोस्. प्रमाण कस्तो हुन्छ र देखाइदिउँ भन्ने गगन थापालाई मेरो चाहिँ जवाब छ. प्रमाण कस्तो हुन्छ भन्ने कुरा धनराज गुरुङको अहिले आइरहेछ नि, मितेरी सहकारीमा फाइलै भेट्यो नि, हो त्यो हो प्रमाण भनेको. तपाईँ त्यस्तो प्रमाण बोकेर आउनुहोस् न हेर्नुहोस्, देखाइदिउँ भन्नै पर्दैन. तपाईँ जतिको नेताले त पहिला देखाउने हो, देखाइदिउँ भन्ने होइन हेर्नुहोस् हो. त्यस कारणले गर्दा अब अहिले पनि के भन्दा, मुकुल ढकाल पनि फेरि महामन्त्रीहरू यस्तै हुँदो रहेछ नि कि क्या, देखाइदिन्छु मात्रै भन्ने. ऊ मुकुल ढकाल पूर्व महामन्त्री राजसभा, देखाइदिउँ मात्रै भन्छन्. गगन विश्वप्रकाश काङ्ग्रेसको महामन्त्री, देखाइदिउँ मात्रै भन्छन्, कहिले देखाउन सक्दैन. अनि देखाउने समय आयो भनेपछि तुला लुक्छन् फेरि यिनीहरू, चुपचाप लाग्छन् फेरि. देखाउने समय आयो अब, जस्तै लेखा समितिले बोलायो नि अस्ति रवि लामिछानेलाई, हेर्नुहोस् मान्य रवि लामिछानेलाई 10-10 घन्टा बयान लियो नि, 51 प्रश्न सोध्यो नि, 17 पेजको परिवर्तन प्रतिवेदन बन्यो नि. त्यो देखाउने बेलामा गगन थापा कहाँ भए, देखाउनु पर्ने त त्यहाँ थियो नि, त्यो समितिमा गएर देखाउनु पर्दैन. सभापतिज्यू मसँग यो प्रमाण छ, यी मैले देखाइदिएँ आज चाहिँ भनेर त्यहाँ ढ्याप्प टेबलमा देखाउनु सक्नु पर्दैन. त्यो देखाउने बेला उनी दक्षिण कोरियातिर भागे, कोही कता भागे कोही कता गए हेर्नुहोस्. तर अब यस्तै विषयवस्तु डाइभर्ट गर्नको लागि अब कसैले खडा गर्यो. अब अहिले उनी कति 95 भन्न आइपुग्यो होइन, अहिले 95 करोडको प्रमाण भन्न आइपुग्यो. ल हेर्नुहोस् होइन, अब यो देखाइदिउँ भनेर नदेखाउनेलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ र यिनीहरूलाई कोर्रा हानेर भाट्टा हानेर चाहिँ अनुसन्धान गर्नुपर्छ हेर्नुहोस्. छैन भने किनभने अर्का चरित्र हत्या किन गरे, कानुनी राज्य छ भने त यो पनि चाहिँ तपाईँको एउटा अनुसन्धान विषय हुँदैन. मैले कोही व्यक्तिलाई त्यसै आरोप लगाउन पाइन्छ, अनि देखाइदिउँ मसँग छ आवश्यक परे म देखाउन तयार छु भन्ने पनि. तर त्यो आवश्यक परे भन्ने निकायले फेरि किन नसोधे फेरि हेर्नु, सामान्य मान्छेले त स्टाटस लेखाए भरा फेरि गएर साइबर क्राइम हाल्छ हेर्नुहोस्, बोल्न पाइँदैन, जिब्रो थुच्चु भन्छन् हेर्नुहोस्. अनि देखाइदिउँ भनेर नदेखाउनुलाई किन नसमात्या फेरि, त्यो चाहिँ चरित्र हत्या गरे हुन्छ हुँदैन फेरि. अनि राष्ट्रसभाको चाहिँ त्यो वाटहरूले पनि त्यहाँ देखाइदिउँ भन्नेलाई चरित्र हत्या गरे मान्छेले भनेर चाहिँ मुद्दा हाल्नु पर्दैन, उहाँहरूले पनि किन नगरे फेरि हेर्नुहोस्. त्यो बुढी साध्यै छैन यो कुरा त, कस्तो चाहिँ अन्धकार छ भन्दा हो. त्यस कारणले गर्दा यो चाहिँ नितान्त मुकुल ढकाल अहिले ल्याएको कुरा चाहिँ के छ भन्दा, यो विषयवस्तु डाइभर्ट गर्ने र धनराजलाई धन कुम्ल्याउने अवसर दिने हेर्नुहोस्. त्यो बाहेक अरू केही पनि होइन. तर आम जनताको चाहिँ अहिले के छ वर्डिक भन्दा, जीविराई जसरी नै ज्योति गुरुङलाई नि खोज, कसले ज्योति गुरुङलाई भगायो हेर्नुहोस्. कतै यो भगाउने कुरा पनि मिलीभगतमा हुनुपर्छ हेर्नुहोस्. यहाँ सहकारीको अध्यक्षले के समेत भन्न भ्याइसके भन्दा, धनराज गुरुङले यसै महाधिवेशन जितिया छ, यसै चाहिँ चुनाव जितिया छ, यही सहकारीको पैसाले जितिया भनेर भन्न भ्याइसके. उता धनराज गुरुङ मेरो घर बिगाऱ्यो त्यसले, लहरू त बिचरा 82 वर्षको बुढोलाई घर बिगाऱ्यो भनेर हेर्नुहोस् हो. त्यस अब यो किसिमको चाहिँ अब घर बिगारीसम्मको कुरासम्म पुगिसके. अब घर बिगाऱ्यो त्यसले भन्ने, अनि फेरि 79 सालसम्म मेरै श्रीमती थियो भनेर निर्वाचन आयोगमा नाम दर्ज गराउने, फेरि कस्तो द्वय चरित्र. अब यो चाहिँ यो बुझी साध्यकै राजनीति भने हुन त यस्तै हुन्छ हेर्नुहोस् होइन. फेरि नेपालको चाहिँ राजनीति हेर्नुहोस्. अब यहाँ हेर्दै जाँदाखेरि अब अहिले सामाजिक सञ्जालमा आइरहेको छ 12 सहकारी ठग 12 जनाको डिभोर्स. अब कुनै दिन अब अरू अरूको पनि कसो नाम उछिरहेछ, तिनको पनि डिभोर्स उहिले भइसकेको थियो भनेर कागज आयो भने तपाईँ अचम्म नमान्नु होला. र यसरी नै सहकारी ठगहरूले डिभोर्स गर्दै जाने हो भने यो सङ्घीय संशोधन भएको 90% जतिको चाहिँ नक्कली डिभोर्स हुन्छ हेर्नुहोस्. किन भन्दा, कोही न कोहीले कुनै न कुनै सहकारीबाट लोन लिएको मान्छे नै छैन हेर्नुहोस्. किन भन्दा, गाउँ गाउँमा सहकारी छ, हिमालयको त नारै थियो हेर्नुहोस्, गाउँ गाउँमा सहकारी चाहिँ घर भकारी के भन्ने नारै थियो हेर्नुहोस्. त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै चाहिँ तपाईँ यो नक्कली हेर्नुहोस्,
राजनीति भनेकै नक्कली पेसा हेर्नुहोस् यो चाहिँ सेवा होइन कि यसरी नै चाहिँ तपाईँको चाहिँ अनेक तिक्रम गर्ने नक्कली जालसाजी गर्ने जनता जसरी हुन्छ चाहिँ झुक्याउने मत हाल्न बेला पनि झुक्याउने हेर्नुहोस् मतहरूले जिताएर पठाइसकेपछि नै झुक्याउने र यसरी चाहिँ तपाईँको आर्थिक हिसाबले पनि जनतालाई झुक्याउने जनतालाई लुट्ने सहकारीको नामबाट होस् सरकारको नामबाट होस् जुनको नामबाट भए पनि जहाँ जे भेटिन्छ त्यहाँबाट जनता चाहिँ लुट्ने नै हो त्यही भएर भनेको पशुपति शर्माले लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइन्न नेपालमा चाहिँ छुट हेर्नुहोस् शरणार्थी प्रकरणको सुई बालकोट बुढालीले कण्ठ सोझिएपछि सरकार ढलेको प्रचण्डको अभिव्यक्ति आउन थाल्यो अब सिके राउत अस्ति एउटा अन्तर्वार्ता मैले सुनेको थिएँ अरू दुई महिना रवि लामिछाने गृहमन्त्री मात्रै भएको भए यहाँ ठुला नेताहरू धेरै जेलको बास हुन्थ्यो भनेर सिके राउत हेर्नुहोस् सिके राउत मान्यज्यूले यो कुरा बोल्नु भएको छ राष्ट्रिय टेलिभिजनमा गएर मैले पनि गृहमन्त्री रवि लामिछानेसँग पटक पटक भेट्दाखेरि उहाँले पनि त्यही कुरा इङ्कित गर्नुहुन्थ्यो फाइलै बनाएर हुन्छ यहाँ त बाहिर चाहिँ आवाज छ जनताको आवाज छ रवि लामिछाने हाम्रो आश भरोसा गृहमन्त्री भएको केही गर्न सकेन त्यो छ हेर्नुहोस् बाहिर तर म यहाँ बल्ल फाइल बनाउँदैछु फाइलै बनाएर हिँड्छ अनि फाइलै नबनाए मान्छेलाई कसरी ठग भनौँ हेर्नुहोस् कसरी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी भनौँ त्यहाँदेखि म फाइल बनाउँदैछु हेर्दै जानुहोस् केही समयभित्र ठुला माछा म पछाएर देखाउँछु उनी भन्दै थिए हेर्नुहोस् प्रचण्डको पनि त्यति बेला ग्रिन सिग्नल थियो उनी आफैले भने मलाई कृष्णबहादुर मरेर समात्दा समेत उनले प्रचण्डलाई सोधेपछि गल्ती गरायो भने तपाईँले समात्नुहोस् भनिसकेपछि मैले समात्या भनेर रवि लामिछाने भने मसँग हेर्नुहोस् कस्तो केमिस्ट्री मिलेको सरकार थियो त्यो माछाहरू पछारिरहेको थियो हामीले भनेको थियौँ नि ठुलो माछा पछारिने भयो पछारियो आज फलानो पछारियो हुँदाहुँदा त सिङ्गो राज्य लाग्दा नि नसक्ने माछो पनि पछारियो सिङ्गो राज्यलाई पनि चुनौती देखेर बसेको पुरै चाहिँ तपाईँको त म जस्तो कोही छैन मै हो एक्का भनेर बसेलाई नि उसले चाहिँ पछारे नि पछार्नु चाहिँ तर खै त मान्छेले चाहिँ तपाईँको चाहिँ बिर्सियो अहिले त्यो कुराहरू हेर्नुहोस् अब हुँदाहुँदा चाहिँ तपाईँको चाहिँ अहिले प्रचण्डले भनिरहेछन् यो चाहिँ सुई यता र यता बालकोट बुलानी कण्ठ गएको थियो जाने बित्तिकै चाहिँ सत्ता ढल्यो अब आशंका गर्ने ठाउँ पनि रह्यो हेर्नुहोस् नयाँ सरकार बन्ने बित्तिकै जुन जुन प्रहरीहरूले प्रशंसा योग्य काम गरिरहेको थियो प्रहरी अफिसरहरूले दिनका के भयो हालत हेर्नुहोस् अहिले कहाँ सरुवा के भयो प्रहरी आइजिपीकै जुत्रो जिब्रो थुच्छु भन्न थालिसक्यो यहाँ हेर्नुहोस् सरुवाको त कुरा छोडिदिनुहोस् न कतिको जागिरै खाइदिइसक्यो यिनीहरूले जिब्रो थुच्छु भनिसके हेर्नुहोस् कुन दिनमा आँखा नै खाल्छु भन्छन् अब बक्सिङ आङ त प्रधानमन्त्रीले भनिसक्यो बक्सिङ आङ भनेर हेर्नुहोस् कुन चाहिँ जुदाउनु बक्सिङ आउनु भनेर त प्रधानमन्त्रीले भनिसके अनि अब यसबाट चाहिँ अनि प्रचण्डले भनेको कुरा चाहिँ गल्ती हो हामी भन्न सक्छौँ हामी गल्ती हो भनेर यहाँ कति चाहिँ सांसदहरू कोही कता गए भनेर चाहिँ तपाईँको न्युज आयो हेर्नुहोस् एकजना सांसद त 12-15 दिनपछि टुप्लुक्क देखाएन हामीले संसदमा हेर्नुहोस् 12-15 दिन एब्सेन्ट त्यो टुप्लुक्क त्यही पनि छटपटाहरू जस्तो प्लुक प्लुक प्लाक प्लुक हेरेर संसदमा त्यो देखिएको हेर्नुहोस् हामीले तर आज हेर्नु जो जो चाहिँ आरोपमा मुछिएका मान्छेहरू भनेका थिए तिनै मान्छेहरू अहिले मन्त्री छन् हेर्नुहोस् स्काउटको जग्गाको कुरा मध्यरातमा रवि लामिछाने गएर छापा हाने होइन तर सम्माननीय प्रधानमन्त्रीज्यूले के पुरस्कार दिनुभयो तपाईँलाई ऊर्जा मन्त्री हेर्नुहोस् त्यही होइन अनि बालनशाली स्ट्याटस लेख्दैन अनि बालनशाली स्ट्याटस लेख्यो भनेर बालनशाको क्रेज बढ्यो भनेर बालनशाको फलोअर बढ्यो भनेर चाहिँ के गर्नुहुन्छ तपाईँहरू राडोमा पानी तार मर्ने अब विकल्प केही छ तपाईँहरूको अब के आफैलाई लोपार्ने हो हामी अन्तिममा पनि छौँ यो जनयुद्ध शब्दलाई लिएर संसदमा जुन खालको रस्साकसी र त्यसलाई बन्दै गर्ने तहसम्म जसरी पुग्यो कुन रूपमा अगाडि बढ्छ यो घटनाक्रममा जनयुद्ध भन्दा नि हिंसा भनौँ ए हिंसा हिंसा हजुर हो अब जनयुद्धभित्रको एउटा हिंसा त्यो होइन मैले तपाईँलाई अस्ति पनि देखाएँ संविधानै पढेर संविधानकै प्रस्तावनामा पनि सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ नम्बर एक हेर्नुहोस् ठिक छ त्यो जनयुद्धमा नमारिन पर्ने मान्छेले मारिया छ हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ परिवार त ध्वस्तै पनि भएको छ परिवारै नामिनेट पनि भएको छ त्यो राज्य पक्षबाट नि भएको छ विद्रोही पक्षबाट नि भएको छ तत्कालीन विद्रोही पक्षबाट पनि दुवै पक्षबाट भएको छ हेर्नुहोस् मान्छेलाई यातना दिएको कुराहरू
राज्य पक्षबाट नै यातना दिएको कुराहरू तपाईँले सुन्नुभयो भने जिउमा काँडा उम्रिन्छ। हेर्नुहोस् त्यो परिस्थिति छ। माओवादी पक्षबाट पनि चाहिँ तपाईँको चाहिँ बिहा गरेको भोलिपल्ट चाहिँ तपाईँ नेपाली सेनामा सेवा गरेकै चाहिँ तपाईँको चाहिँ केटो भएको कारणले गर्दा बिहा गरेको भोलिपल्ट श्रीमान मारेको इतिहास छ। छ र ती घटनालाई कसरी मलमपट्टि लाउने, शान्ति प्रक्रियालाई कसरी टुङ्ग्याउने भन्दा पनि टिआरसी विधेयक यो चाहिँ टुङ्गोमा पुगिसकेको अवस्थामा र टिआरसी विधेयकमा प्रष्ट उल्लेख गरिएको छ त यदि त्यस्ता जघन्य अपराधहरू छ भने त्यस्ता अपराधलाई चाहिँ कानुन दायरामा ल्याउने भनेर त उल्लेखै गरिएको छ त दुवै पक्षको जुन पक्षको भए पनि। हेर्नुहोस् अनि हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि चाहिँ त्यो हिंसाले उहाँहरूलाई पोलेन। हेर्नुहोस् प्रचण्ड कमभन्दा कम क्षतिमा जनयुद्धलाई सेटल डाउन गराउन सक्ने एउटा महान व्यक्ति भनेर यिनी योगेश भट्टराईले भनेका छन् पश्चिमतिर गएर फागुन एक गते। अझै चाहिँ तपाईँको चाहिँ आश्चर्यजनक कुरो त पर्यटन मन्त्री भएकै दिन शपथ ग्रहण खाने बित्तिकै योगेश भट्टराई पेरिस डाँडाको दरबारमा आएर शहीदहरूलाई यसरी गरेका छन् मुठी तागो लाल सलाम कमरेड भनेर पेरिस डाँडामा आएर। भनेपछि त्यति बेला हिंसा शब्द स्वीकार स्वीकारेन त्यो भनेपछि लाल सलाम कमरेड भनेर पेरिस डाँडामा त्यो जुन छ शालिग त्यहाँ आएर योगेश भट्टराले मन्त्री भएको दिन तपाईँ गएर रेकर्ड हेर्नुहोस् अहिले हेर्नुहोस् त्यहाँ हाजिरी पनि उठाएको छ हेर्नुहोस् उपस्थिति पनि छ त्यहाँ सबै माओवादीको केन्द्रीय कार्यालयमा होला नि त्यो कुरा त अनि त्यहाँ चाहिँ स्वीकार गर्ने अनि जब चित्त बुझ्दैन चित्त नबुझिसके पछाडि चाहिँ बहिष्कार त्यस्तो पनि हुन्छ त अनि उहाँहरूले स्वीकार गरेको होइन भने नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा माओवादीले जब जब नस्वीकार गरेको अनि चाहिँ यिनीहरूले जनयुद्ध स्वीकार गरेन त्यस पछाडि जनताको बहु जनताको जनवाद भने होइन त बौद्धले हटाएर हिमालयको नि होइन माओवादीको नि होइन बिचको मध्यमार्गी भनेर यी दुईटै पाइलटले मध्यमार्गी निकाले होइन ज ज जनताको जनवाद भनेर यी दुवै पाइलट होइन त्यो बेला अनि म आफू स्वयं पनि त्यति बेला त्यही चाहिँ तपाईँको चाहिँ पार्टीभित्र थिएँ हिमालयभित्रै त्यो प्रज्ञा भवनमा के अरे राष्ट्रिय सभागृहमा कार्यक्रम थियो संयुक्त कार्यक्रम जुन घोषणा कार्यक्रम त्यो घोषणा कार्यक्रममा दुईजनाले पुरै चाहिँ हात समातेर अब हामी चाहिँ तपाईँको चाहिँ बोइङ चलाउने दुईवटा पाइलट हौँ को पाइलट पनि होइन पाइलट हौँ दुईजना टेम्पो चलाउने हो र हामी भनेर बोल्दाखेरि गडर तल माल माथि बालकुनीमा भएका सबैले बाहिर स्क्रिन थियो स्क्रिनमा भएकाहरूले पनि सबैले गडर ताली बजाए होइन अनि आज चाहिँ फेरि हिंसा भयो त्यसमा त यो जो डिजाइन छ हेर्नुहोस् यो ग्रान्ड डिजाइन छ यो जुन शब्द योगेश भट्टराईको मुखबाट आयो सङ्घीय संसदमा बहस भइरहेछ संसद अवरुद्ध भइरहेछ त्यो कतिखेर छ भन्दा प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमणभन्दा अगाडि छ तपाईँ बुझ्नुहोस् अब यसले के अर्थ राख्छ अमेरिका यो जनयुद्धलाई टुङ्ग्याउन चाहन्छ कि चाहँदैन शान्ति प्रक्रियालाई टुङ्ग्याउन चाहन्छ कि चाहँदैन किन यो शब्द उसले अहिले नै चाहिँ यसरी चाहिँ तपाईँ एमालेको नेताको मुखबाट त्यसमाथि पनि यसरी कि चाहिँ तपाईँको राष्ट्रिय बहस अन्तर्राष्ट्रिय बहस हुने हिसाबले किन निकालिरहेछ र सन्निकट के छ भन्दा अमेरिका भ्रमणको सन्निकटमा छ तपाईँले यति बुझ्नुहोस् र अर्को कुरा भनेको चाहिँ यो सरकार जानी नजानी सडकमा बोल्नेलाई गिरफ्तार गरिरहेको छ भालेन शाहलाई यो हिसाबको चाहिँ आरोप लगाइरहेको छ हेर्नुहोस् र सदन अवरोध हुने हिसाबको सदनको क्रियाकलाप भइरहेको छ यो तिनवटा मात्र कुरा बुझ्नुहोस् तपाईँले अनि हेर्दै जानुहोला यो सरकारले सरकारको नियतै के छ भन्दा जसरी हुन्छ विद्रोहलाई निमन्त्रणा दिउँ विद्रोहलाई निमन्त्रणा दिउँ देशलाई फेरि एकपल्ट गृहयुद्धमा हुँ र यो सात बुँदै सहमतिको दोस्रो बुँदा पनि त्यही हो संविधान संशोधन जुन भनिरहेको छ त्यो संविधान संशोधनको पेन्डोराज बक्स खोल्ने बित्तिकै तपाईँलाई लाग्छ कि भारत चुप लगाएर बस्छ पश्चिमा शक्ति चुप लगाएर बस्छ युरोपियन युनियन चुप लगाएर बस्छ नेपालले जे चाहे त्यो अनुसारको चाहिँ त्यहाँ संशोधन हुन्छ तपाईँलाई लाग्छ त्यो कुरा त्यत्रा युएनडिपी डिएफआइडीले युएसएडले लगानी गरेको नर्वेजियन प्रोजेक्ट र डेनमार्कका डेनिस प्रोजेक्टहरूले लगानी गरेको कुरा पुरा नभएर जातीय राज्यमा टुक्रने कुरा माथिल्लो किराँ तल्लो किराँ थारूहट तामसालिङ नेवा राज्य हेर्नुहोस् एक मधेस एक प्रदेश भनेर जुन एजेन्डा घोषणा थालेको थियो त्यो पुरा नभएको त्यो उसलाई त्यो सम्झना छैन झल्झली अब यो पेन्डोराज बक्स खोल्ने बित्तिकै त्यो सबै आउँदैन यहाँ
अनि के हुन्छ त्यसको परिणाम हेर्नुहोस्. त्यस कारण त हो त्यही कुरालाई, त्यही दुई नम्बर कुरालाई बल दिनको निमित्त अहिले यो हिंसाको कुरा आइरहेको छ र जनतालाई भड्काउने र फेरि मुलुकलाई चाहिँ विरुद्धमा लाने. यो ग्रान्ड डिजाइन हो, सरकारै आन्दोलनको आधी बेरी आओस्, देशमा अस्थिरता होस्. हुन त केपी शर्मा ओलीको तुस होला, दुई दुई पटक संसद विघटन गर्दा पनि मैले त्यो पुरा गर्न सकिनँ. ह्यात तरिका उहाँलाई त्यो लागिरहेछ, ह्यात तरिका भने लागिरहेछ, त उहाँ पुरा गर्न चाहनुहुन्छ त्यो. अब यस्तै सडकमा पनि सदनमा पनि यो भयो भने ऱ्याममा उहाँले हानिदिनु पनि सक्नुहुन्छ. फेरि हेर्नु संसद विघटन र टु पार्टीको कुरा आइरहेको छ बहसमा अहिले. त्यो हुँदाखेरि काङ्ग्रेसले नि भनिरहेछ गठबन्धन गर्दिनँ, एमाले भनिरहेछ गठबन्धन गर्दिनँ. गठबन्धन नगरे बित्तिकै माओवादीको हालत के हुन्छ तपाईँ हामीलाई थाहा छैन छ. उसको अब जनआधारै सकिसक्यो, त्यो हाम्रो कारणले होइन उसै कारणले हो हेर्नुहोस्। अनि अब अरू पार्टी पनि सानातिना पार्टीलाई उसले थ्रेस होल्ड 10% भनिरहेछ, राष्ट्रिय पार्टी भन्न नदिने 10% भनिरहेछ थ्रेस होल्ड. 84 त राष्ट्रिय पार्टीसम्म माओवादी होला यी खालका तर्क हो. यो सबै कुरा हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ भन्दा मैले चाहिँ मेरो आफ्नो चाहिँ मोटो दिमागले के भन्छ भन्दा यो दुई तिनवटा चिजहरूले खेलिरहेछ. अब यो दुई तिनवटा चिजमा चाहिँ यो तिनवटा चिजले यसरी टेका दिएको छ क्या यो सरकारलाई. हेर्नुहोस् यो तिनवटामध्ये एउटा मात्रै पनि कुरा यो सरकारले चाहिँ तपाईँको चाहिँ पुरा गरेन भने यो सरकार जतिसुकै बेला पनि गर्ला गुरु ढल्न सक्छ. त्यसकै निमित्त अहिले यो खोजे थापेको हस्. यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु. धन्यवाद, नमस्कार.